आज हामी बिजनेस स्ट्याटिस्टिक्स को सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्ने टपिक्समा छलफल गर्दैछौं। सिम्पल कोरिलेसन एन्ड रिग्रेसन। ओके डियर स्टुडेन्ट्स, यो च्याप्टर पनि तपाईको लागि एक्जाममा असाध्यै इम्पोर्टेन्ट छ। यसबाट तपाईलाई फाइनल एक्जाममा 10 to 15 मार्क्ससम्मको क्वेशन आउन सक्ने प्रोबेबिलिटी हुन्छ। द्याट मिन्स 10 मार्क्स करिब 10 to 12 मार्क्स त स्योरली नै हुन्छ। त्यो भन्दा कहिले कहीं 15 मार्क्ससम्मको क्वेशन पनि आइदिन सक्छ। दिस मिन्स कहिले 15 मार्क्सको लङ क्वेशन एनालाइटिकल क्वेशन्स पनि यसबाट आउन सक्छ। सो बी केयर, एकदम तपाईहरुले एकदम सिम्पल छ, यो असाध्यै इजी च्याप्टर भन्नुपर्छ। यो एकदमै सजिलो छ। तपाईहरुले यस च्याप्टरलाई एक्जामको प्रिपरेसनको लागि राम्रोसँग गर्नुपर्ने हुन्छ। ओके, टुडे हामी आज के गर्दैछौं भने यो सिम्पल कोरिलेसन एन्ड रिग्रेसनको बेसिक कन्सेप्ट एन्ड देन त्यसपछि नेक्स्ट भिडियोहरुमा हामीले यसका मोडल क्वेशनहरु सिम्पल कोरिलेसन र रिग्रेसनका फाइनल एक्जाममा सोध्न सकिने क्वेशन्सहरुको सल्भ गर्नेछौं। So now at first basic concept, it means at first now discuss about correlation. Then कहिले के भइदिन्छ भने हेर्नुस् त, हाम्रो फाइनल एक्जाममा यसबाट थ्योरेटिकल क्वेशन पनि आउन सक्छ। व्हाट डु यु मीन बाइ कोरिलेसन? सच टाइप अफ क्वेशन। कोरिलेसन भनेको के हो, रिलेसन भनेको के हो, अनि यसका हाउ क्यान वी क्याल्कुलेट द कोरिलेसन and regression, such type of question. यस्तो क्वेशनहरु कहिले कहीं सोधिन सक्छ। So we have to clear about the concept about correlation and regression, right students? त्यसैले यसको कन्सेप्ट क्लियर हुनुपर्छ। त correlation just it is the relationship between two variables, two or more variables also. So correlation means the degree of relationship between two or more variables also. Okay, it means the shortest definition is this. एकदमै छोटोमा कोरिलेसन भनेको the degree of relationship, or we can write here relationships of association also. हेर्नुस् त, relationship र association पनि भन्न सक्छौं between two or more variables. Mainly we discuss here only two variables. हेर्नुस् त, विशेष गरी हामीले यहाँ दुईटा भेरिएबल बीचको रिलेशनशिप फाइन्ड आउट गर्छौं। दुईटा भेरिएबललाई जहिले पनि एउटा भेरिएबललाई x एन्ड नेक्स्ट भेरिएबललाई y भनेर डिनोट गर्ने छौं एट फर्स्ट है। त्यसैले हरेक क्वेशनमा भेरिएबल तपाईलाई x र y भनेर क्लियरली नभनेको हुन सक्छ। त्यस्ता भेरिएबललाई हामीले आफै एज्युम गर्नुपर्ने हुन सक्छ। सो एट फर्स्ट वी हैव टु इन्ट्रोड्युस द भेरिएबल्स x र y भनेर यो दुईटा भेरिएबलहरु हामीले फर्स्टमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। राइट, यो कुरा सबैभन्दा पहिले यो क्लियर हुन जरुरी छ। ओके, देन स्टुडेन्ट्स, मेथड्स अफ calculating or studying correlation, right? How can we calculate the correlation between two variables? यो कुरामा at first हामीले मैले यहाँ के गर्दैछु भने यहाँ धेरै मेथडहरु हुन्छन्, तर हामीले यो बिजनेस स्ट्याटिस्टिक्समा हाम्रो सिलेबसमा हाम्रो कोर्समा हामीले पढ्न पर्ने, हामीले मेन कन्सर्न गर्नुपर्ने मेथडलाई मात्रै मैले यहाँ मेन्सन गर्छु है त। त्यसैले फर्स्ट हाम्रो एकदमै इम्पोर्टेन्ट मेथड हो कार्ल पियर्सन्स coefficient of correlation. कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट। सेकेन्ड मेथड डबल फ्रिक्वेन्सी भएको डेटा हुन्छ, तर हामी बाइभेरिएट कोरिलेसन मेथड पनि भन्छौं। हामीले बाइभेरिएट
covariate correlation method. This method is only used for two-way frequency table. Two-way frequency table भएको क्वेशनमा मात्रै हामीले बाइभेरिएट कोरिलेसन मेथड गर्छौं। यो त्यस्तो डिफरेन्टली छुट्टै खालको मेथड त नराखे पनि हुन्थ्यो, बट यहाँनिर के छ भने यो डिफरेन्ट टाइपको यो क्वेशनको प्याटर्न नै डिफरेन्ट टाइपको भएको हुनाले यसलाई एउटा डिफरेन्ट मेथडको रूपमा भन्दा हामीलाई बेस्ट नै हुन्छ। ओके, नेक्स्ट थर्ड मेथड हाम्रो छ स्पारम्यान र्याङ्क कोरिलेसन। Spearman's rank correlation method. Okay, these three methods are the calculation method of correlation coefficient or especially correlation. Okay, right students, अब हेर्नुस् त यो तीनवटा मेथडबाट हामीले कोरिलेसन कोएफिसिएन्टहरु क्याल्कुलेट गर्न सक्छौं। त्यसो भए अब यिनीहरुको रुल्सहरु, यसको रिलेसनहरु, यिनी तीनवटा मेथडबाट कोरिलेसन कोएफिसिएन्ट निकाल्दा कुन रुल्सहरु हामीले युज गर्छौं। ओके, आउनुस् डिटेलली यसलाई हामीले हेर्दै छौं। ल हेर्नुस् त, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट मेथडलाई हामीले पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसन मेथड पनि भन्छौं। सो यो मेथडबाट हामीले कसरी कोरिलेसन कोएफिसिएन्ट निकाल्छौं? इट इज भेरी सिम्पल, राइट? फर्स्टमा correlation coefficient is denoted by R. R equals to R means correlation coefficient. R equals to covariance of X, Y divided by very simple things. Sigma X means standard deviation of X variables and sigma Y standard deviation of Y variable. These यो फर्मुला हामीले युज गर्छौं। अनि त्यसपछि आउनुस् फेरि सेकेन्डमा हामीले अर्को एउटा रुल्स हामीले के भन्छौं भने दिस इक्वल्स टु इन सेम वे दैट मीन्स R इक्वल्स टु, हेर्नुस् है यहाँनिर हामीले यसो भन्न सक्छौं, वेयर तपाईको यहाँ युज भएको छ नि कोभ्यारिएन्स अफ एक्स वाई भनेको के त भन्दाखेरि कोभ्यारिएन्स अफ एक्स वाई भनेको तपाईको के हो त भन्दाखेरि 1/n समेसन x माइनस x बार इन्टु y माइनस y बार, यो हो कोभ्यारिएन्स अफ एक्स वाई भनेको। यसैलाई त्यसो हामीले के पनि भन्न सक्छौं भने दिस इक्वल्स टु, हेर्नुस् त भेरी सिम्पल, समेसन x माइनस x बार भनेको वी क्यान राइट हियर समेसन स्मल x, यसलाई त स्मल x भन्छौं त x माइनस x बार, एन्ड अनि त्यसपछि यो y माइनस y बार भनेको स्मल y, दिस ओभर n, इट मीन्स दिस कोभ्यारिएन्स अफ xi भनेको समेसन x y ओभर n भन्न सकिने भयो। यो कुरा तपाईहरु क्लियर हुनुपर्ने हुन्छ। सो त्यसो भए अब यही r भन्ने फर्मुला, यो फर्स्टको यही फर्मुला हामीले के लेख्न सक्छौं भने दिस मीन्स समेसन अफ x y ओभर n सिग्मा x into sigma y. So this also next relation. यो हामीले यसरी युज गर्न सक्छौं। यो मेथड भयो। एन्ड देन अब अरु भनेको हामीले अर्को के गर्न सक्छौं भने देन दिस डाइरेक्ट मेथड, हेर्नुस् त अब क्रमैसँग है तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको बाइ डाइरेक्ट मेथडबाट हामीले के गर्न सक्छौं त भन्दाखेरि कोरिलेसन R इक्वल्स टु, इट इज भेरी धेरै युज हुने n समेसन x इन्टु y माइनस समेसन x इन्टु समेसन y होल ओभर रुट ओभर, हेर्नुस् है एकदमै ख्याल गर्नुपर्ने कुरा, n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर x को इन्टु रुट ओभर n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। लानुस् त यो फर्मुला तपाईको यो भनेको r डाइरेक्ट मेथडबाट r कोरिलेसन कोएफिसिएन्ट r क्याल्कुलेट गर्नलाई यो फर्मुला भेरी युज हामीले धेरै जसो प्रब्लमहरुमा
यो फर्मुला युज गर्दैछौं। एकदम किप इन माइन्ड, एकदमै ध्यान दिनुहोस्। नेक्स्ट मेथड, अर्को मेथड हामी कहिलेकाहीँ के पनि गर्छौं त भन्नुहुन्छ भने एक्चुअल मेन मेथड भन्छौं। मेन मेथड हेर्नुस् त, एक्चुअल मेन मेथडबाट कोरिलेसन कोएफिसिएन्ट r निकाल्नु पर्यो भने इट इज भेरी सिम्पल अल्सो। समेसन xy ओभर रुट भित्र के गर्नुपर्छ भन्नुहुन्छ भने रुट भित्र समेसन x स्क्वायर, स्मल x हो है त, अनि त्यसपछि समेसन y स्क्वायर। ओके, वेयर तपाईको यसलाई ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो स्मल x भनेको इक्वल्स टु x माइनस स्मल x भनेको x माइनस x बार हो, अनि र त्यसपछि स्मल y भनेको y माइनस y बार हो। यो कुरा एकदमै ख्याल गर्नु होला। अब हेर्नुस् है, यो एक्चुअल मेन मेथड कति बेला युज गर्छौं, अब यो कुरा ख्याल गरौँ है। यो म अहिले यसलाई डिटेली अहिले भन्छु, एक्चुअल मेन मेथड। अब नेक्स्ट मेथड छ, नेक्स्ट मेथड के छ त भन्दाखेरि अर्को मेथड छ एज्युम मेन मेथड अथवा सर्टकट मेथड भन्छौं हामी। हेर्नुस् त, सर्टकट मेथड, सर्टकट मेथडबाट कोरिलेसन कोएफिसिएन्ट r निकालिन्छ। हेर्नुस् है, यो मेथडबाट r इक्वल्स टु सर्टकट मेथडबाट भेरी सिम्पल कुरा के छ भने सर्टकट मेथड भनेको एज्युम मेन मेथड हो। यसलाई हाम्रो ओरिजिनल भेरिएबललाई चेन्ज गरेर हामीले नेक्स्ट भेरिएबल रिप्लेस गर्छौं। हामीले भेरिएबल रिप्लेस गर्दा सेम यो डाइरेक्ट मेथडमा जसरी तपाईको भेरिएबल x र y छ नि, यो x र y भेरिएबललाई हामीले रिप्लेस मेन चाहिँ एज्युम गरेर बनाउने भएको हुनाले यो एउटा नेक्स्ट कुनै एउटा भेरिएबल हामीले एज्युम गर्दिन सक्छौं। जस्तो कि हामी यसो गर्न सक्छौं, जस्तो n समेसन, मैले यहाँ के भन्दैछु भने x को ठाउँमा u v माइनस समेसन u इन्टु समेसन v, यो सरी यो हाम्रो v हो। ओके, समेसन v है होल ओभर सेम थिङ रुट भित्र हेर्नुस् त n समेसन u स्क्वायर माइनस समेसन u को होल स्क्वायर, हेर्नु राम्रोसँग ख्याल गर्नुस् है त, इन्टु रुट भित्र अनि समेसन v स्क्वायर माइनस समेसन v को होल स्क्वायर। ओके, अब हेर्नुस् त, यसो गर्नुभयो भने यहाँनिर युज भएको u भनेको के हो भन्नुहुन्छ भने क्लियर हेर्नुस् है त, u भनेको x माइनस a हो एज्युम मेन, एन्ड v भनेको के हो भन्नुहुन्छ भने v भनेको y माइनस b। यो b भनेको y भन्ने हाम्रो y भन्ने नेक्स्ट भेरिएबल यो v हो है त, यहाँनिर यो v हो। v इक्वल्स टु y माइनस एज्युम मेन, यो b पनि एज्युम मेन हो y भन्ने डेटाको, y भन्ने भेरिएबलको, अनि यो a भनेको x भन्ने भेरिएबलको एज्युम मेन हो। इट मिन्स यहाँनिर u र v नै रिलेट गर्नुपर्छ भन्ने छैन, यसको हामीले अर्को पनि गर्दिन सक्छौं, हामीले अरु कुनै भेरिएबल पनि। ओके, नेक्स्ट अब डियर स्टुडेन्ट्स, अब अर्को मेथड छ हामीसँग स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड हेर्नुस् है, सेम अब स्टेप डेभिएसन मेथडमा के होला त भन्नुहुन्छ भने भेरी सिम्पल थिङ्स। यसैमा अब हुन्छ हाम्रो r इक्वल्स टु हेर्नुस् त n समेसन u ड्यास v ड्यास हैन, u ड्यास v ड्यास माइनस समेसन u ड्यास इन्टु समेसन v ड्यास होल ओभर के होला हेर्नुस् त, विचार गर्नुस् त, होल ओभर हाम्रो सेम अघिको जस्तै के हुनु पर्ला भन्दाखेरि n समेसन u ड्यास स्क्वायर माइनस समेसन u ड्यास को होल स्क्वायर है। नेक्स्ट रुट भित्र फेरि के होला n समेसन v ड्यास माइनस
समेसन भी ड्यास को होल स्क्वायर है ठीक छ अब त्यसो भए यहाँनिर अब के हो त भन्नुहुन्छ भने यहाँ प्रयोग भएको भेरी सिम्पल कुरा स्टेप डेभिएसन मेथडमा त के हुन्छ भने थाहा छ तपाईहरुलाई u ड्यास भनेको x माइनस a बाइ h भइहाल्छ अनि त्यसै गरेर v ड्यास भनेको y माइनस b बाइ k हामीले यसो भन्न सक्छौं ओके दिज आर द सम मेथड अब कहिलेकाहीँ हामीलाई कन्फ्युजन हुने कुरा के हो भने स्टुडेन्ट्स हामी एकदम क्लियर हुनुपर्छ है मैले अब यहाँनिर भन्छु हेर्नुस् त फर्स्टमा यो पहिलो फर्स्ट र सेकेन्ड यो फर्मुला कहाँ युज गर्छौं भन्दा जनरली फर इट्स सर्ट क्वेशनमा मात्रै हामीले कहिलेकाहीँ क्वेशनमा कोभ्यारिएन्स र भ्यारिएन्सको कुरा आएको छ भने त्यति बेला यिनी फर्मुला युज गर्ने गर्छौं एकदम किप इन माइन्ड है एकदमै क्लियर छ दिमागमा के राखौं भने यो सर्ट क्वेशनमा प्राय जसो काम गर्छौं नेक्स्ट अब यिनी मेथड डाइरेक्ट मेथड एक्चुअल मेन मेथड सर्टकट मेथड र स्टेप डेभिएसन मेथड दिज अल मेथड्स आर स्पेशली युज्ड short question as well as long question especially long question मा हामीले यो डिस्क्रिप्टिभ र एनालाइटिक टाइपको क्वेशनमा हामीले युज गर्ने गर्छौं अब कुन समयमा कस्तो यो अब फेरि धेरै एउटा कोरिलेसन कोएफिसिएन्ट r निकाल्नलाई यो डाइरेक्ट मेथड युज गर्ने कि एक्चुअल मेन मेथड युज गर्ने कि सर्टकट मेथड स्टेप डेभिएसन मेथड व्हिच मेथड इज एप्रोप्रिएट फर द प्रब्लम अब यो धेरै स्टुडेन्ट्सहरु अलमल्ल पर्ने अनि अलमल्ल पर्दै क्वेशनहरु बिगार्ने काम यहीनिर कन्फ्युजन भइरहन्छ इट्स भेरी सिम्पल जनरली धेरै जस्तो क्वेशनहरुमा हामीले यो डाइरेक्ट मेथड युज गर्छौं अब हामीले बुझ्नुपर्ने यहाँनिर के हो भने तपाईको डाइरेक्ट मेथड जनरली स्मल साइजको डेटा छ भने स्मल साइजको डेटा भएको प्रब्लममा जनरली डाइरेक्ट मेथड युज गर्छौं नेक्स्ट एक्चुअल मेन मेथड यो स्पेशल केस मात्रै हेर्नुस् जहाँ पायो त्यही जुनसुकै प्रब्लममा यो एक्चुअल मेन मेथड हामीले युज गर्न सक्दैनौं किन त भन्दाखेरि यो मेथड युज गर्नलाई हामीलाई दिएको गिवन डेटा जुन भेरिएबल दुईटा भेरिएबल हुन्छ एउटा x र y भन्ने त्यो दुईटा डेटाको यदि मेन एक्चुअल आउँछ भने वी क्यान युज दिस मेथड एक्चुअल मेन मेथड युज गर्ने छौं अदरवाइज वी क्यान नट युज दिस यो कुरा एकदम किप इन माइन्ड स्टुडेन्ट्स यो कुरा ख्याल गरौँ अनि नेक्स्ट सर्टकट मेथड र स्टेप डेभिएसन मेथडको कुरा के छ भन्नुहुन्छ भने सर्टकट मेथड जनरली डाइरेक्ट मेथड जस्तै जुनसुकै प्रब्लममा हामीले युज गर्न सक्छौं बट जनरली हामी के गर्छौं भने स्मल साइजको डेटा छ भने डाइरेक्ट मेथड युज गर्छौं त्यो भन्दा अलिकति लार्ज साइजको डेटा छ भने सर्टकट मेथड युज गर्न सक्छौं र नेक्स्टमा स्टेप डेभिएसन मेथड भनेको लार्ज स्केलको लार्ज साइजको डेटामा स्टेप डेभिएसन मेथड युज गर्न सक्छौं बट इन दिस केस स्टेप डेभिएसन मेथड युज गर्नलाई फेरि एउटा ब्यारियर छ फेरि यहाँनिर एउटा क्लास साइज यो h र k भन्ने जुन h र k भन्ने हामीले युज गर्छौं यो h र k भनेको यहाँ त अब क्लास साइज त जनरली हुँदैन यो डेटामा त्यसैले हामी कमन फ्याक्टर x भन्ने भेरिएबल र y भन्ने भेरिएबलको कमन फ्याक्टर छ कि छैन हेर्छौं यदि कमन फ्याक्टर छ भने वी क्यान युज दिस मेथड अदरवाइज कमन फ्याक्टर छैन भने वी क्यान नट युज दिस मेथड स्टेप डेभिएसन मेथड युज गर्न सक्दैनौं सो त्यसो भए फाइनली हामी के कुरामा कन्क्लुजनमा जाउँ भने डाइरेक्ट मेथड र सर्टकट मेथड जुनसुकै प्रब्लममा हामीले युज गर्न सक्छौं है तर एक्चुअल मेन मेथड र स्टेप डेभिएसन मेथड कन्डिसन अवस्था हेरेर मात्र युज गरिन्छ यो कुरा एकदमै दिमागमा क्लियर साथ राख्नु पर्यो ओके स्टुडेन्ट्स अब नेक्स्ट मेथड हामी अब अर्को मेथड युज गर्दै छौं कोरिलेसन कोएफिसिएन्ट निकाल्ने बनाइसकेपछि हामीले केही नोटको कुरा एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर के छ भने स्टुडेन्ट्स केही सम नोट्स आर गिवन हियर केही नोट्सहरु हामीले क्लियर हुनुपर्ने छ एट फर्स्टमा त के गरौँ भने यो कोरिलेसन कोएफिसिएन्ट छ नि यो कोरिलेसन कोएफिसिएन्ट हामी के भन्छौं भने कोरिलेसन कोएफिसिएन्ट आर लाइज बिट्विन -1 to हामीले यसरी लेख्दिन सक्छौं मैले ओके दिस +1 भेरी गुड इट मीन्स यो पहिलो प्रोपर्टी यसले भन्न खोजेको कुरा के हो भने जहिले पनि कोरिलेसन कोएफिसिएन्ट हामीले क्याल्कुलेसन गर्यौं r को भ्यालु क्याल्कुलेसन गर्यौं भने यो r को भ्यालु जहिले पनि -1 भन्दा सानो आउँदैन र +1 भन्दा ठूलो आउँदैन -1 र +1 को बीचमा नै रहने छ यदि त्यो भन्दा
बाहिर यो बाउन्ड्री भन्दा बाहिर गयो भने हामीले सोच्नुपर्छ हाम्रो क्याल्कुलेसन कतै न कतै रङ भएको छ भन्ने कुरा नम्बर 1 है। अब नेक्स्ट अर्को नोट्स एकदमै इम्पोर्टेन्ट कुरा के हो भने इफ यदि हाम्रो r इक्वल्स टु एक्ज्याक्ट 1 प्लस 1 आएको छ भने देन हामीले के सोच्नुपर्छ भने देन द रिलेसन is perfect then the relation is perfect positive ल हेर्नुस् त भेरी सिम्पल यदि r को भ्यालु एक्ज्याक्टली 1 आयो भने +1 है +1 आयो भने देन वी हैव टु कन्क्लुड दैट द रिलेसन इज पर्फेक्ट पोजिटिभ छ भन्छौं नम्बर 1 नेक्स्ट यदि r को रिजल्ट ट्याक्कै -1 आयो भने देन द रिलेसन भनेको दुईटा भेरिएबल बीचको रिलेसन हो यो रिलेसन इज के भन्छौं पर्फेक्ट नेगेटिभ यो एकदमै नेगेटिभ छ भनेर भन्छौं पर्फेक्ट नेगेटिभको रिलेसन छ भन्छौं। त्यसपछि नेक्स्टमा हामीले के भन्छौं भने इफ r इक्वल्स टु कोरिलेसन 0 आइदियो भने क्याल्कुलेसन गरेर r को भ्यालु 0 आयो भने देन there is no relation ल हेर्नुस् त त्यहाँ कुनै खालको पनि रिलेसन हुँदैन दुईटा भेरिएबल बीच कुनै पनि रिलेसन हुन सक्दैन। एन्ड नेक्स्ट अर्को कुरा हामी भनिदिन्छौं अब के भन्न सक्छौं भने r इक्वल्स टु अब हेर्नुस् त r इक्वल्स टु जस्तै 1 आएन 1 भन्दा सानो आयो बट पोजिटिभ आयो राइट 1 भन्दा सानो छ तर पोजिटिभ छ भने 1 भन्दा सानो छ र पोजिटिभ छ भने r इक्वल्स टु पोजिटिभ अन्ली ल हेर्नुस् त जस्तै पोजिटिभ आयो भने देन द रिलेसन इज पोजिटिभ अन्ली पोजिटिभ मात्रै भन्छौं भनेको इट मिन्स मेरो आई मिन्स व्हाट दिस r इक्वल्स टु नट 1 बट पोजिटिभ ट्याक्कै 1 छैन तर पोजिटिभ आयो जस्तो कि मानिलिनुस् कि r इक्वल्स टु 0.8 आयो हैन r इक्वल्स टु 0.67 आयो r इक्वल्स टु 0.678 यस्तो खालको यस्ता भ्यालुहरु आयो भने वी क्यान राइट पोजिटिभ रिलेसन भन्छौं हामी नट पर्फेक्ट पोजिटिभ पर्फेक्ट हुनलाई 1 आउनु पर्यो। एन्ड सेम हो यस्तै गरेर r इक्वल्स टु नेगेटिभ आयो भने हेर्नुस् त r इक्वल्स टु नेगेटिभ आइदियो भने देन there is negative relation भनेर भन्ने गर्छौं नम्बर 1 यिनी कुराहरु एकदमै ख्याल गर्नुपर्ने कुराहरु। नेक्स्ट डियर स्टुडेन्ट्स अर्को एउटा हाम्रो के छ भने तपाईहरुले यसमा असाध्यै बुझ्नु पर्ने कुरा भनेको यो भन्छौं हामीले के भन्छौं PE भन्ने गर्छौं है PE भन्छौं P भनेको प्रोबेबल एरर हो ल हेर्नुस् त यो प्रोबेबल एरर निकाल्नु पर्ने हुन्छ एकदमै इम्पोर्टेन्ट छ कसको प्रोबेबल एरर त भन्नुहुन्छ भने प्रोबेबल एरर निकाल्छौं कसको भन्दाखेरि रिलेसनको कोरिलेसन कोएफिसिएन्टको प्रोबेबल एरर दिस इक्वल्स टु हामीसँग एउटा रिलेसन छ 0.6745 इन्टु 1 माइनस r स्क्वायर ओभर रूट ओभर n ओके दिस इज द प्रोबेबल एरर। यो प्रोबेबल एरर किन गरिन्छ त भन्दाखेरि यो सिग्निफिकेन्स टेस्ट गर्नलाई हो हेर्नुस् है टु टेस्ट द सिग्निफिकेन्स हेर्नुस् यसलाई हामीले यसो भन्न सक्छौं दिस टु टेस्ट सिग्निफिकेन्स अथवा सिग्निफिकेन्सी भनौं न है सिग्निफिकेन्सी टेस्ट गर्नलाई प्रोबेबल एरर क्याल्कुलेसन गर्छौं हामीले। अब हेर्नुस् है त्यसो भए इट इज भेरी इम्पोर्टेन्ट है यो च्याप्टरमा बहुत धेरै इम्पोर्टेन्ट छ यो तपाईहरुले बहुत ख्याल गर्नुपर्ने हुन्छ। कुरा के हुन्छ भन्दाखेरि इफ r is greater than 6 PE ल हेर्नुस् त 6 PE r भन्दियौ न 6 PE मात्रै भन्दा नि हुन्छ 6 PE then r is definitely
definitely significant. ल हेर्नुहोस् है, एकदमै ध्यान दिनुपर्ने कुरा, सिग्निफिकेन्ट भनेको यदि हेर्नुहोस् है, यदि PE को भ्यालुलाई 6 ले मल्टिप्लाई गर्दा पनि अझ R को भ्यालु ग्रेटर हुन्छ भने, R भनेको कोरिलेसन कोएफिसिएन्ट, PE को भ्यालुलाई 6 ले मल्टिप्लाई गर्दा पनि R ग्रेटर हुन्छ भने, इन दैट टाइम the relation is definitely significant. है भनेपछि यो हामीले कति बेला गर्छौं त भन्दाखेरि टेस्ट द सिग्निफिकेन्सी भन्छ। हेर्नुस् है, हाम्रो क्वेशन भनेको इट इज भेरी इम्पोर्टेन्ट, टेस्ट द सिग्निफिकेन्सी, हैन, सिग्निफिकेन्ट अथवा सिग्निफिकेन्सी भनेर भनिन्छ। टेस्ट द सिग्निफिकेन्सी भनेपछि हामीले यो काम गर्नुपर्ने हो, पी निकाल्ने, त्यसपछि 6 ले मल्टिप्लाई गरिदिने, अनि त्यो दुईटाको कम्पेयर गर्ने, त्यो आर भन्दा ठूलो छ कि सानो छ। यदि पी लाई 6 ले मल्टिप्लाई गर्दा पनि अझ आर ग्रेटर हुन्छ भने, in that time we can say, we conclude that R is definitely significant. Okay students, okay, त्यसपछि अब यो एकदमै तपाईले यो च्याप्टरमा असाध्यै ख्याल गर्नुपर्ने कुरा यो प्रोबेबली सिग्निफिकेन्सी टेस्ट गर्ने कुरा। तपाईहरु झुक्किनुहुन्छ है, टेस्ट द सिग्निफिकेन्सी मैले पहिला पनि भनिसके, तपाईहरुले यो भन्दा अघिल्ला भिडियोहरुमा पनि टेस्ट हाम्रो दुई तीन खालको छ के, एउटा टेस्ट द सिग्निफिकेन्सी, टेस्ट द सिमेट्री, टेस्ट द कन्सिस्टेन्सी। हेर्नुस् त, यो तीनवटा जो किन होला, मैले एउटा तपाईलाई आज टेस्ट द symmetry number 1, number 2 test the consistency, number 3 test the significancy, next number 4 test the normality। ल हेर्नुस् त, यो चारवटा टेस्ट भेरी इम्पोर्टेन्ट छ तपाईको बिजनेस स्ट्याटिस्टिक्समा। यो चारवटा टेस्ट एकदमै झुक्किने, तपाईहरु एकदमै झुक्किनुहुन्छ यसमा। टेस्ट द सिमेट्री, टेस्ट द कन्सिस्टेन्सी, टेस्ट द सिग्निफिकेन्सी, टेस्ट द नर्मालिटी। के हो, के गर्ने भनेको यो एक्जाममा प्रायः यो त आउँछ, एकदमै क्लियर छ, हामीलाई एकदमै झुक्क्याउने क्वेशन हो यो। हेर्नुस् है, यो एकदम नझुक्किनु होला, मैले फेरि एकचोटी रिभ्यू गर्दिए। टेस्ट द सिमेट्री भनेको तपाईले स्क्युनेस निकाल्ने हो, स्क्युनेस निकाल्ने। टेस्ट द कन्सिस्टेन्सी भनेको सीवी, कोएफिसिएन्ट अफ भेरिएसन, सीवी निकाल्ने भनेको हो। टेस्ट द सिग्निफिकेन्सी भनेको यो आर पी निकाल्ने, पी निकालेर अहिले भनेकै कुरा यहाँ यो कुरा। अनि टेस्ट द नर्मालिटी भन्नाले कुर्टोसिस निकाल्ने, कुर्टोसिस निकालेर यसलाई कन्क्लुजन निकाल्ने, कमेन्ट गर्ने। दिज आर द मस्ट 4 टेस्ट इन आवर कोर्स, एकदमै क्लियर हुनुपर्ने कुरा। ओके दिस, अब अर्को एउटा कुरा अब हामी के गर्छौं भने तपाईलाई हेर्नुस् त, यो र्याङ्क कोरिलेसन, स्पारम्यान र्याङ्क कोरिलेसन कोएफिसिएन्ट, हामी अब त्यसको कुरा गर्छौं। स्पारम्यान्स र्याङ्क कोरिलेसन कोएफिसिएन्ट। ओके स्टुडेन्ट्स, स्पारम्यान र्याङ्क कोरिलेसन कोएफिसिएन्टमा इट इज भेरी इजी मेथड के हो भने, यसको स्पारम्यान र्याङ्क कोरिलेसन र्याङ्क निकालेर बनाउने हो, र्याङ्क निकालेर कोरिलेसन फाइन्ड गर्ने। इट इज डिनोटेड बाई क्यापिटल आर, then R equals to 1 minus 6 summation d square by n cube minus n. Okay, this is the where d equals to d भनेको R1 minus R2, these are the rank, rank को डिफरेन्स हो d भनेको, right? अब there are 3 cases
फर्स्ट केस फर्स्टमा के भन्छ भने केस फर्स्टमा when actual ranks are given. ओके स्टुडेन्ट्स, मैले भन्न खोजेको कुरा के हो भने यहाँ क्वेशनहरुमा तीन टाइपको क्वेशन हुनेछ। एउटा क्वेशन के हुनेछ भने तपाईको त्यहाँ हरेक भेरिएबलको दुईटा भेरिएबलको र्याङ्क नै अलरेडी गिभन हुन्छ। क्वेशनमा नै र्याङ्क दिएको हुन्छ। इट इज भेरी सिम्पल टाइप्स क्वेशन्स। यदि र्याङ्क नै दिएको छ भने we use directly this formula. यो पहिलेको फर्मुला हामीले डाइरेक्टली युज गर्ने छौं। यहाँ कुनै समस्या हुने छैन। नेक्स्ट केस सेकेन्डमा when ranks are not given, when actual ranks are not given, लानुस् त यदि र्याङ्क्स दिएको छैन भने के गर्छौं त भन्दा फर्स्टमा र्याङ्किङ आफै गर्छौं। पहिला र्याङ्क निकाल्छौं पहिला, अनि र्याङ्क निकालिसकेपछि त्यसपछि फेरि अनि सेम दिस फर्मुला, त्यही फर्मुला फेरि युज गरेर r को भ्यालु क्याल्कुलेट गर्ने छौं। अब थर्ड केस थर्डमा के हुनेछ भने केस थर्डमा रिपिटेड र्याङ्क्स भन्छ। रिपिटेड र्याङ्क्स मतलब र्याङ्क्स को भ्यालु रिपिटेड छ भने रिपिटेड र्याङ्क्स हेर्नुस् त यो अलिकति लिटिल डिफरेन्स। र्याङ्क्स नै मतलब दुईवटा भेरिएबल बीचको भ्यालु रिपिटेड छ, 2 टाइम्स रिपिटेड, 3 टाइम्स रिपिटेड, 4 टाइम्स रिपिटेड भ्यालु आयो भने हाउ क्यान वी क्याल्कुलेट द र्याङ्क कोरिलेसन? यति बेला कसरी निकाल्ने? वी युज द फर्मुला। यति बेला हामीले के फर्मुला युज गर्ने छौं त भन्दाखेरि r equals to 1 minus 6 हेर्नुस् त बिग ब्राकेट summation d square plus m1 square minus 1 है plus यसको divided by 12 अनि this m2 square minus 1 divided by 12 plus dot यो कतिवटा रिपिटेड छ त्यो अनुसार हामी लिने गर्छौं। this whole over n cube minus n. ओके, दिस इज द फर्मुला। जब हाम्रो रिपिटेड भ्यालुहरु रिपिटेड छ भने त्यति बेला हामीले यो फर्मुला युज गर्ने छौं। 1 minus 6 summation d square, d भनेको त्यही भइहाल्यो। यहाँ r1 minus r2 डिफरेन्ट अफ र्याङ्क्स। m1 भनेको एउटा भ्यालु कति टाइम्स, हाउ मेनी टाइम्स रिपिटेड अ भ्यालु, एउटा भ्यालु कतिचोटी रिपिट भएको छ त्यसलाई हामीले m1 लिने छौं। m2 भनेको अनदर भ्यालु हाउ मेनी टाइम्स रिपिटेड, अनि त्यसै गरेर नेक्स्ट भ्यालु पनि रिपिटेड छ भने नेक्स्ट टाइम्स लिन्छौं। यसरी हामीले यो युज गर्नेछौं। इट इज भेरी इजी स्टुडेन्ट्स। यस तरिकाले हामीले कोरिलेसनका प्रोब्लमहरु हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। तपाईहरुले के गर्नु होला भने सर तपाईहरुले यिनी रिलेसनहरु कोरिलेसन कसरी क्याल्कुलेसन गर्न सक्छौं, हाउ मेनी मेथड्स आर देयर, कोरिलेसन भनेको के हो, यसका केही इम्पोर्टेन्ट रिलेसनहरु तपाईहरुले क्लियर गर्नुभयो भने यु क्यान इजिली क्याल्कुलेट एभ्री टाइप्स अफ क्वेशन्स। एकदमै इजिली क्याल्कुलेट गर्न सक्छौं। हामी नेक्स्ट भिडियोमा हामी रिग्रेसनको बारेमा छलफल गर्नेछौं। देन आफ्टर त्यसपछि यो च्याप्टरका एकदम इम्पोर्टेन्ट मोडेल क्वेशनहरु, एक्जाममा सोधिने मोडेल क्वेशनहरु हामीले छलफल गर्नेछौं। मोडेल क्वेशनहरु लिएर तपाईहरुले एक्जामको लागि असाध्यै इम्पोर्टेन्ट हुने गरिकन एक्जाम ओरिएन्टेड प्रोब्लमहरु हामी ल्याउनेछौं। ओके स्टुडेन्ट्स, डियर स्टुडेन्ट्स, थ्यांक यू फर वाचिङ। तपाईहरु हेर्दै गर्नुहोला हाम्रो चौतारी एजुकेशनल ग्रुपलाई। हामी अब निरन्तर रूपमा तपाईलाई एक्जाम ओरिएन्टेड प्रत्येक च्याप्टरका इम्पोर्टेन्ट्स एक्जाममा फाइनल एक्जाममा सोधिने क्वेशनहरु, सर्ट क्वेशन, डेस्क्रिप्टिभ टाइप क्वेशन, एनालाइटिक टाइपको क्वेशनहरु ल्याउने छौं, छलफल गर्ने छौं। यहाँ तपाईले हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब, शेयर गरिदिनु होला। ओके, थ्यांक यू स्टुडेन्ट्स।